नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। आज मैं हेयर कट करना जाते हिड़ू कसो कसो हेयर कट कर अहिले म सलुन पुगे र सलुनमा त्यो कपाल काट्ने मेरो दाजुसँग बात मारे। बात मारेपछि अहिले मेरो हेयर वास हुँदैछ, यहाँपछि मेरो हेयर कट स्टार्ट हुन्छ। मेरो हेयर कट गर्ने रिजन हजुरहरूले सोध्न सक्नुहुन्छ, किनकि जसले पनि मलाई चिन्नुहुन्छ पर्सनली, अगाडि मेरो कपाल एकदमै लामो थियो। अहिले मैले फट्टे अचानक कपाल काट्ने डिसिजन किन लिएँ भनेर, एक्चुअली कपाल काट्न चाहिँ मलाई निकै दिनबाट मन थियो, तर बिएको कुरो चलिरहेको हुनाले मैले कपाल काट्न सकेकी थिइनँ, र अब बिए पनि सकिसक्यो, छ महिना भइसक्यो भनेर अहिले मैले कपाल काट्ने डिसिजन लिएँ। हेरौँ कस्तो देखिन्छ। त अब यो जुन कपाल काट्ने दाई छ, उहाँले पनि दुई तिन खेप मलाई घेरी घेरी सोधिराख्नु भयो कि साँच्चीमा कपाल काट्ने हो, साँच्चीमा कति काट्ने कति काट्ने भनेर, राम्रो सुहाउँदैन कि भनेर पनि होला। तर जे नै होस्, सुहाए पनि नसुहाए पनि एकबार चाहिँ मलाई ट्राई गर्न मन छ कि सानो कपालमा कस्तो देखिँदो रहेछ, र हेरौँ कस्तो देखिन्छ। हजुरहरूले पनि हेर्दै गर्नु होला भिडियो। मेरो कपाल काट्ने अर्को रिजन थियो, मेरो कपाल मेरो मैले हेयर फल बहुत बेसी भइरहेको थियो, त्यसले गर्दा पनि मैले कपाल काटेँ। र यो सलुनको दाइले भनिराख्नु भएको थियो रेगुलर ओइलिङ गर्नको लागि, अरू यो तावललाई गरम पानीमा भिजाएर त्यसलाई निचोरेर त्यो गरम पानीको जुन तातो तातो जुन तावल हुन्छ त्यसले टाउकोमा सेक लिनु भने पनि हेयर मैले हेयर फल निकै कम छ अरे, र हेरौँ के हुन्छ अब नेक्स्ट गरेर। अहिले त मैले काटेँ कपाल, हजुरले देख्दै हुनुहुन्छ म एकदमै हाँसिराखेको छु, मलाई साह्रै नै एकदम फुर्ती लाग्दैछ हेर्नको लागि, म एकदम एक्साइटेड छु कि कस्तो लाग देखिन्छ मलाई भनेर, एकदम धेरै एक्साइटेड। हेरौँ र देखि पनि सक्थे, हजुरले हेर्दै पनि हुनुहुन्छ कि मेरो अहिले कपाल सेट हुँदैछ, हेरौँ अब कस्तो हुन्छ। म चाहिँ एकदम धेरै नै खुसी भइरहेको छु, मतलब हेयर कट गरेर। आई डोन्ट नो हजुरहरूलाई चाहिँ मेरो कपालको हेयर कट राम्रो लाग्छ कि लाग्दैन, हेर्नुहोस् मेरो फाइनल लुक आउँदैछ हजुरहरूको अगाडि। मलाई कमेन्ट गरेर भन्न नभुल्नु होला कि मलाई कस्तो देखियो। थ्याङ्क यू फर वाचिङ एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, र साथसाथै भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू सो भेरी मच।